नमस्कार, म सन्तोष सुवेदी। यहाँहरू समक्ष मैले फाइनान्स सब्जेक्टको फाइनान्शियल स्टेटमेन्ट एन्ड एनालाइसिस अर्थात् रेसियो एनालाइसिस च्याप्टरको कन्सेप्ट र फर्मुला लिएर उपस्थित भएको छु। हामीले हाम्रो युट्युब च्यानलमा अपलोड गरेको भिडियोको नोटिफिकेसन हजुरहरूले प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। हामी रेसियो एनालाइसिस भन्ने बित्तिकै दुईवटा भेरिएबल्सहरूको रिलेसन भन्ने बुझ्छौँ, अर्थात् दुईवटा चरहरूको सम्बन्ध भन्ने बुझिन्छ। हामीले कुनै पनि दुईवटा चरहरू बिचमा कति छ त, कति पर्सेन्ट छ वा कति टाइम्स छ भनेर उनीहरूको रेसियो निकाल्ने गर्छौँ। जस्तै यहाँनिर हामीले करेन्ट रेसियो भनेर सुरुमा लिएको छौँ। करेन्ट रेसियो भन्ने बित्तिकै करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटी बिचको रिलेसन हो। करेन्ट एसेट्स करेन्ट ल्याबिलिटी भन्दा कति बढी छ अर्थात् कति कम छ, यिनीहरू बिचको सम्बन्ध के छ त भनेर निकाल्ने काम चाहिँ हामी रेसियो एनालाइसिसमा गर्छौँ। यहाँ जति पनि फर्मुलाहरू छ सबैमा हामीले एउटासँग अर्कोको सम्बन्ध निकाल्ने हो, एउटासँग अर्कोको रिलेसन हेर्ने हो। त्यसैले करेन्ट रेसियो भन्ने बित्तिकै करेन्ट एसेट्स बाई करेन्ट ल्याबिलिटिज भन्ने बुझ्नु पर्यो। अब करेन्ट एसेट्समा हामीलाई के पर्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो भने करेन्ट ल्याबिलिटिजमा के पर्छ भन्ने कुरा थाहा हुनु पर्यो। यो नर्मल हामीले एकाउन्टमा पढेको हुन्छौँ, एकाउन्टमा करेन्ट एसेट्स के हो, करेन्ट ल्याबिलिटिज के हो भन्ने कुरा। तर फाइनेन्समा प्रायः जसो जहिले पनि एकैचोटि हेडिङ नै दिएको हुन्छ, करेन्ट एसेट्स करेन्ट ल्याबिलिटिज भनेर। अब करेन्ट एसेट्समा हाम्रो प्रायः जसो पर्ने भनेको डेप्टर्स, एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, क्लोजिङ स्टक, त्यसै गरेर आउटस्ट्यान्डिङ इन्कम, प्रिपेड एक्सपेन्सेस, क्लोजिङ इन्भेन्ट्रीलाई हामी क्लोजिङ स्टक पनि भन्छौँ, इन्भेन्ट्री अर्थात् स्टक, यिनीहरू पर्ने भयो। जस्तै मार्केटेबल सेक्युरिटिज पनि करेन्ट एसेट्स हो। अब करेन्ट ल्याबिलिटिजमा हाम्रो क्रेडिटर्स, बिल्स पेबल, एकाउन्ट पेबल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एडभान्स इन्कम, ब्याङ्क ओभरड्राफ्ट, सर्ट टर्म लोन, नोट्स पेबल, यिनीहरू पर्ने भयो। हामीले करेन्ट एसेट्सलाई करेन्ट ल्याबिलिटीले डिभाइड गर्ने, जति आउँछ त्यसलाई हामी करेन्ट रेसियो भन्छौँ। अर्को क्विक अर एसिड टेस्ट रेसियो भन्ने छ, क्विक एसेट्स डिभाइड करेन्ट ल्याबिलिटिज। क्विक एसेट्स भन्नाले टोटल जुन हामीले माथि निकालेको करेन्ट एसेट्स थियो, यो करेन्ट एसेट्समा डेप्टर्स, एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क, त्यस्तै गरेर हाम्रो यो क्लोजिङ स्टक पनि परेको हुन्छ, प्रिपेड एक्सपेन्सेस पनि परेको हुन्छ। यो करेन्ट एसेट्समा सबै हामीले जोडेर राखेको हुन्छ भने त्यो टोटलबाट क्लोजिङ स्टक र प्रिपेड एक्सपेन्सेस घटाइदियौँ भने क्विक एसेट्स आउँछ। अर्थात् करेन्ट एसेट्सको बुदाहरू क्लोजिङ स्टक र प्रिपेड एक्सपेन्सेस छोडेर अरू जोड्यौँ भने हामी त्यसलाई क्विक एसेट्स भन्छौँ। क्विक एसेट्सलाई करेन्ट ल्याबिलिटिजले भाग गर्ने। अब हामीलाई करेन्ट एसेट दिएकै हुन्छ, त्यहाँ इन्भेन्ट्री पनि दिएको हुन्छ वा प्रिपेड एक्सपेन्सेस दिएको हुन्छ। करेन्ट एसेट्सबाट क्लोजिङ इन्भेन्ट्री वा प्रिपेड एक्सपेन्सेस घटाइदियौँ भने क्विक एसेट्स आउँछ। यो क्विक एसेट्सलाई करेन्ट ल्याबिलिटीले डिभाइड गर्ने, यसलाई हामी क्विक अर एसिड टेस्ट रेसियो भन्छौँ। त्यस पछाडि अर्को छ टाइम इन्ट्रेस्ट अन रेसियो भन्ने। टाइम इन्ट्रेस्ट अन रेसियो, टाई रेसियो भन्छौँ हामी। इबिआइटी डिभाइड आई गर्छौँ। इबिआइटी भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स र आई भनेको इन्ट्रेस्ट। इन्ट्रेस्टको कति गुणा बढी इबिआइटी छ त त्यसलाई हामी टाई रेसियो भन्छौँ। अर्को हामीसँग अब डेप्ट इक्विटी रेसियो छ। डेप्ट इक्विटी रेसियो टोटल डेप्ट बाई टोटल इक्विटी। हामीले एकदम यहाँनिर याद गर्नुपर्छ यो फर्मुलाहरूमा। डेप्ट भन्ने बित्तिकै डेप्ट माथि छ, इक्विटी भनेपछि इक्विटी तल छ। डेप्ट माथि, इक्विटी तल, टोटल डेप्ट बाई टोटल इक्विटी। त्यसै गरेर डेप्ट टु एसेट्स रेसियो अर डेप्ट रेसियोमा पनि त्यही छ, डेप्ट माथि, एसेट्स तल। यसलाई हामी डेप्ट रेसियो पनि भन्ने गर्छौँ, डेप्ट माथि, एसेट्स तल। टोटल एसेट्सको कति पर्सेन्ट चाहिँ टोटल डेप्ट छ त भनेर हेर्ने काम यसमा गरिन्छ। टोटल एसेट्स भनेको टोटल डेप्ट प्लस टोटल इक्विटी। टोटल डेप्ट र टोटल इक्विटी जोड्यो भने हाम्रो टोटल एसेट्स आउँछ। टोटल डेप्ट भन्ने बित्तिकै लङ टर्म डेप्ट र सर्ट टर्म डेप्ट हो। अनि टोटल इक्विटी भनेको सेयर होल्डर्स फन्ड हो। त्यसैले यो दुईटा जोडेपछि ब्यालेन्स सिट टोटल भयो। त्यसैले ब्यालेन्स सिट ल्याबिलिटीको टोटल भनेकै एसेट्सको टोटल हो। त्यही भएको कारणले टोटल एसेट्स बराबर टोटल डेप्ट प्लस टोटल इक्विटी भएको हो। अनि डेप्ट टु टोटल क्यापिटल, डेप्ट माथि राख्नु पर्यो, टोटल क्यापिटल तल राख्नु पर्यो। अब टोटल क्यापिटल भन्नाले यो टोटल इक्विटीमा लङ टर्म डेप्ट जोड्यो भने टोटल क्यापिटल आउँछ। भनेपछि यो टोटल क्यापिटलमा एउटा करेन्ट ल्याबिलिटिज हुँदैन, ल्याबिलिटी साइडको करेन्ट ल्याबिलिटी हुँदैन, अरू सबै हुन्छ। अब इन्भेन्ट्री टर्नओभर रेसियो। इन्भेन्ट्री टर्नओभर रेसियो भनेको कस्ट अफ गुड्स सोल्ड बाई एभरेज इन्भेन्ट्री अर इन्भेन्ट्री। यदि हामीलाई कस्ट अफ गुड्स सोल्ड दिएको छ भने कस्ट अफ गुड्स सोल्ड माथि राख्छौँ, कस्ट अफ गुड्स सोल्ड छैन भने सेल्स राख्छौँ।
तल एभरेज छ भने एभरेज राख्छौँ, एभरेज छैन भने क्लोजिङ राख्छौँ। इन्भेन्ट्री अर्थात् क्लोजिङ इन्भेन्ट्री हो यो। फिक्स एसेट्स टर्नओभर, अब हामीले यो टर्नओभरमा एकदम याद गर्नुपर्छ, टर्नओभर रेसियोहरू सबैमा एकदम ध्यान दिनुपर्छ। टर्नओभर भन्ने बित्तिकै सेल्स हो, यो सबै टर्नओभरहरूमा सेल्सलाई माथि राख्ने, जेको टर्नओभर हो त्यसलाई तल राख्ने गर्नुपर्छ। जस्तै इन्भेन्ट्री टर्नओभर भन्यो सेल्स माथि इन्भेन्ट्री तल, फिक्स एसेट टर्नओभर भन्यो सेल्स माथि फिक्स एसेट तल, टोटल एसेट्स टर्नओभर भन्यो सेल्स माथि टोटल एसेट्स तल, क्यापिटल इम्प्लोइड टर्नओभर भन्यो सेल्स माथि क्यापिटल इम्प्लोइड तल, डेप्टर टर्नओभर भन्यो सेल्स माथि डेप्टर तल, वर्किङ क्यापिटल टर्नओभर भन्यो सेल्स माथि वर्किङ क्यापिटल तल। यसरी सबै हामीले टर्नओभरहरूमा सेल्स माथि राख्ने र जेको टर्नओभर हो त्यसलाई तल राख्ने। तर इन्भेन्ट्री टर्नओभरमा कस्ट अफ गुड्स सोल्ड छ भने कस्ट अफ गुड्स सोल्ड माथि राख्ने, छैन भने सेल्स। डेप्टर टर्नओभरमा केडी सेल्स छ भने केडी सेल्स माथि राख्ने, केडी सेल्स छैन भने सेल्स राख्ने हो। यो कुरा चाहिँ क्लियर हुनु पर्यो। अरू सबै हाम्रो यही छ, कस्ट अफ गुड्स सोल्ड बाई एभरेज इन्भेन्ट्री अर्थात् सेल्स बाई इन्भेन्ट्री। फिक्स एसेट टर्नओभर भन्यो सेल्स माथि फिक्स एसेट तल, टोटल एसेट टर्नओभर भन्यो सेल्स माथि टोटल एसेट्स तल, एभरेज कलेक्सन पिरियड वा डेज सेल्स आउटस्ट्यान्डिङ एसिपी वा डिएसओ भन्छौँ हामी। यसको फर्मुला एकाउन्ट रिसिभेबल इन्टु डेज इन ए इयर बाई क्रेडिट सेल्स। यो हाम्रो एन्सर डेजमा आउँछ। यो क्यापिटल इम्प्लोइड टर्नओभर सेल्स बाई क्यापिटल इम्प्लोइड, क्यापिटल इम्प्लोइड भनेको टोटल क्यापिटल हो। अर्को डेप्टर टर्नओभर रेसियो क्रेडिट सेल्स बाई डेप्टर अर सेल्स बाई डेप्टर, वर्किङ क्यापिटल टर्नओभर सेल्स बाई वर्किङ क्यापिटल। यो 13 सम्म हामीले जुन फर्मुला लेखेको छौँ यिनीहरूको एन्सर चाहिँ टाइम्समा लेख्न सक्छौँ हामी, सबैको टाइम्समा लेख्न सक्छौँ। करेन्ट रेसियो क्विक रेसियोदेखि लिएर यिनीहरू सबैको हामीले टाइम्समा एन्सर लेख्न सक्छौँ। 13 मार्क्स 13 फर्मुला नम्बर 13 सम्म, फर्मुला नम्बर 13 सम्म हामी सबैको एन्सर टाइम्समा लेख्न सक्छौँ। अब 14 बाट हामीले पर्सेन्टेजमा लेख्छौँ, मार्जिनहरू रिटर्न पर्सेन्टेजहरू हामी पर्सेन्टेजमा लेख्छौँ, जति आएको छ त्यसलाई पर्सेन्टमा कन्भर्ट गर्छौँ। जस्तै ग्रस प्रफिट मार्जिन भन्यो, मार्जिन भनेको सेल्समा निकाल्ने हो, त्यसैले ग्रस प्रफिट बाई सेल्स, ग्रस प्रफिट भने सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउने। नेट प्रफिट मार्जिन भन्यो, मार्जिन भनेको सेल्ससँग रिलेसन हुन्छ, त्यसैले नेट प्रफिट बाई सेल्स। रिटर्न अन एसेट्स भन्यो, रिटर्न भनेको प्रफिट हो, रिटर्नको केसमा चाहिँ रिटर्नलाई माथि राख्ने गरिन्छ र जेको रिटर्न पर्सेन्टेज हो त्यसलाई तल राख्ने गरिन्छ। जस्तै रिटर्न अन एसेट्स भन्यो, रिटर्न भनेको नेट इन्कम, नेट इन्कम माथि भयो, एसेट्स तल भयो। अब हामीसँग अर्को फर्मुला छ रिटर्न अन एसेट्सको, यसको फर्मुला यस्तो पनि हुन्छ, प्रफिट मार्जिन इन्टु टोटल एसेट्स टर्नओभर। यो प्रफिट मार्जिन भनेको नेट प्रफिट बाई सेल्स भयो, टोटल एसेट्स टर्नओभर भने सेल्स बाई टोटल एसेट्स भयो। अब नेट प्रफिट बाई सेल्स र सेल्स बाई टोटल एसेट्स भने सेल्स सेल्स काट्यो, बाँकी के रह्यो त नेट प्रफिट बाई टोटल एसेट्स बाँकी रह्यो। त्यसैले आरओए को फर्मुला प्रफिट मार्जिन इन्टु टोटल एसेट्स टर्नओभर पनि हुने गर्छ। अर्को रिटर्न अन इक्विटी, रिटर्न भनेपछि रिटर्नलाई माथि राख्नु पर्यो, प्रफिटलाई माथि राख्नु पर्यो, इक्विटीलाई तल राख्नु पर्यो। अब यसको फर्मुला यो पनि हुन्छ आरओए बराबर आरओए इन्टु इक्विटी मल्टिप्लायर। अब इक्विटी मल्टिप्लायरको फर्मुला चाहिँ टोटल एसेट्स बाई इक्विटी हो, यो इक्विटी मल्टिप्लायरको फर्मुला चाहिँ टोटल एसेट्स बाई इक्विटी हो भने आरओए को फर्मुला प्रफिट नेट प्रफिट बाई टोटल एसेट्स हो। यो नेट प्रफिट बाई टोटल एसेट्स, यो टोटल एसेट्स बाई इक्विटी भनेपछि टोटल एसेट्स काट्यो, नेट प्रफिट बाई इक्विटी बाँकी रह्यो, त्यही नै हो के त नेट प्रफिट बाई इक्विटी हो। भनेपछि आरओए को फर्मुला यसरी पनि गर्न सकिन्छ, आरओए इन्टु इक्विटी मल्टिप्लायर। अब इक्विटी मल्टिप्लायर, इक्विटी भन्दा टोटल एसेट्स कति गुणा बढी छ त यसलाई हामी इक्विटी मल्टिप्लायर भन्छौँ, टोटल एसेट्स बाई इक्विटी। अब इक्विटी मल्टिप्लायरको फर्मुला यसरी पनि लेख्न सकिन्छ 1/1 माइनस डेप्ट रेसियो। अब बेसिक अर्निङ पावर रेसियो इबिआइटी बाई टोटल एसेट्स, प्राइस अर्निङ रेसियो पी रेसियो, प्राइस भनेपछि पी माथि भयो, अर्निङ भनेको ई तल भयो, त्यही अनुसार पी भनेको हाम्रो मार्केट प्राइस पर सेयर एमपिएस हो, ई भनेको अर्निङ पर सेयर हो, पीई भनेको पी माथि ई तल, यसरी मार्केट प्राइस पर सेयर हो पी भनेको र ई भनेको अर्निङ पर सेयर हो, यसरी फर्मुला बनेको हुन्छ। अब अर्निङ पर सेयर अब कति कमाएको छ त भन्ने कुरा थाहा पाउनलाई टोटल अर्निङबाट नम्बर अफ सेयर आउटस्ट्यान्ड, टोटल अर्निङलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङले भाग गर्नु पर्यो। अब यो टोटल अर्निङ हामीले निकाल्दाखेरि
हामीले के हेर्नुपर्छ भने नेट प्रफिट जुन हामीले निकालेको हुन्छौँ नेट प्रफिटबाट प्रिफरेन्स सेयर होल्डरलाई दिएको प्रिफरेन्स डिभिडेन्ड घटाउनुपर्छ र त्यसलाई चाहिँ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भाग गर्ने हो नम्बर अफ सेयर आउटस्ट्यान्डिङले भाग गर्ने जस्तै हामीलाई नेट प्रफिट दिएको छ नेट प्रफिट दिएपछि त्यो ट्याक्स पछिको प्रफिट हो भन्ने बुझ्नु पर्यो त्यसबाट हामीले प्रिफरेन्स सेयर होल्डरलाई दिने पर्सेन्टेज जति हो प्रिफरेन्स सेयर जति छ त्यसको पर्सेन्टेजबाट आएको एमाउन्टलाई हामी प्रिफरेन्स डिभिडेन्ड भन्छौँ त्यो प्रिफरेन्स डिभिडेन्ड घटाउने नेट प्रफिटबाट प्रिफरेन्स डिभिडेन्ड घटाउने र त्यसलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङले भाग गर्ने अर्निङ पर सेयर हुन्छ अब प्रिफरेन्स सेयर दिएको छैन भन्दा डाइरेक्ट अर्निङ जति छ त्यसलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङले भाग गर्ने सिद्धियो अर्को अर्निङ यिल्ड रेसियो भन्छौँ हामी अर्निङ यिल्ड रेसियो भनेको इपिएसलाई एमपिएसलाई भाग गर्ने त्यसै गरेर मार्केट टु बुक भ्यालु रेसियो छ एमपिएस डिभाइड बुक भ्यालु पर सेयर बुक भ्यालु पर सेयर भनेको सेयर होल्डर्स इक्विटी जसलाई हामी इक्विटी भन्छौँ इक्विटी अर यसलाई नेटवर्थ पनि भन्ने गरिन्छ यसलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङले डिभाइड गर्ने यो पर सेयर निकाल्नु परेको भएर नम्बर अफ सेयर आउटस्ट्यान्डिङले डिभाइड गर्ने र यही एमपिएसलाई बुक भ्यालु पर सेयरले भाग गर्यो भने मार्केट टु बुक भ्यालु आयो मार्केट भनेको एमपिएस भयो बुक भ्यालु भनेको बुक भ्यालु पर सेयर भयो त्यस्तै गरेर डिभिडेन्ड पे आउट रेसियो हामीले डिभिडेन्ड कति पर्सेन्ट तिर्छौँ त भनेर थाहा पाउनको लागि डिभिडेन्ड पर सेयरलाई इपिएसले डिभाइड गर्ने त्यसै गरी डिभिडेन्ड इल्ड नाफा पर्सेन्टेज कति भएको थियो त डिभिडेन्डमा नाफा कति भएको थियो त भन्ने कुरा थाहा पाउनलाई हामीले यो स्टक भ्यालुएसनमा पढाएको थियौँ D1 बाई P0 भनेर यो डिभिडेन्ड पर सेयर बाई P0 भनेको एमपिएस हो त्यसै गरेर PEG प्राइस अर्निङ ग्रोथ रेसियो भन्छौँ हामी यसलाई PE रेसियो माथि भयो र ग्रोथ रेट चाहिँ तल भयो PEG PE माथि G तल यसरी हामीले फर्मुला प्रयोग गर्नुपर्छ यहाँनिर पर सेयरमा निकाल्नु पर्ने फर्मुलाहरू हामीले रुपिजमा एन्सर लेख्नुपर्छ जस्तै अर्निङ पर सेयर भने नि यसको एन्सर रुपिजमा हुन्छ रेसियो भने नि पर्सेन्टेजमा हुन्छ रेसियोहरू पर्सेन्टेजमा जस्तै बुक भ्यालु पर सेयर भने नि यसको एन्सर रुपिजमा भयो अब यिल्डहरू रेसियोहरू हाम्रो पर्सेन्टेजमा हुन्छ पर सेयर चाहिँ रुपिजमा राख्ने अरू यो 13 पछाडिको फर्मुलाहरू चाहिँ हामीले 14 बाट चाहिँ हामीले पर्सेन्टेजमा राख्ने गर्नुपर्छ 13 सम्म चाहिँ टाइम्समा राख्छौँ 13 पछाडिको फर्मुलाहरू हामीले पर्सेन्टेजमा राख्छौँ र पर सेयर भनेर आएकोहरू चाहिँ रुपिजमा राख्छौँ अनि यहाँनिर एउटा थियो हाम्रो एभरेज कलेक्सन पिरियड यो चाहिँ हाम्रो पिरियड भएको कारणले यसको एन्सर चाहिँ डेजमा आउँछ यति कुराहरू हामीले बुझ्नु पर्यो अब डिस्क्रिप्टिभ एन्सर क्वेसन ट्यु 2076 यो 2076 मा आएको क्वेसन हो यो 10 मार्क्समा आएको थियो रेसियो एनालाइसिसबाट यो 4th इयर ब्याचलर हुँदाखेरि हामीलाई जति पनि क्वेसनहरू आएको छ सबै 10 मार्क्समा आएको छ तर यो 15 मार्क्स पनि आउन सक्ने सम्भावना भएको च्याप्टर चाहिँ हो र अहिलेसम्म आएको छैन अहिलेसम्म हाम्रो 15 मार्क्समा कस्ट अफ क्यापिटल अनि त्यस्तै गरेर टाइम भ्यालु अफ मनी रिस्क एन्ड रिटर्न र क्यापिटल बजेटिङ यो चारवटा च्याप्टरबाट 15 मार्क्सको दुईटा क्वेसन सोधिरहेको छ अहिलेसम्म अब यो क्वेसन चाहिँ हाम्रो ओल्ड इज गोल्डमा टाइम भ्यालु अफ मनी च्याप्टरमा लगेर राखेको थियो मैले त्यतिखेर विद्यार्थीहरूलाई पढाउँदाखेरि भनेको थिएँ यो टाइम भ्यालु अफ मनी च्याप्टरमा राखेको पनि रेसियो एनालाइसिस क्वेसन हो भनेर त्यही भएर सुरुमा मैले यो क्वेसन देखाएको छु यसमा हामीलाई कान्तिपुर क्याफे हैज ₹5 लाख अफ डेट आउटस्ट्यान्डिङ भनेको छ कान्तिपुर क्याफेले 5 लाख रुपियाँ डेट अर्थात् लोन लिएको रहेछ अर्थात् डेट इस्यु गरेको रहेछ 5 लाख बराबरको एन्ड इट पेज एन एनुअल इन्ट्रेस्ट रेट अफ 10% एनुअली यसले एनुअली 10% इन्ट्रेस्ट तिर्छ भनेपछि 5 लाखको 10%ले 50,000 50,000 चाहिँ हाम्रो इन्ट्रेस्ट भयो इट्स एनुअल सेल्स आर ₹2 मिलियन सेल्स 2 मिलियन भनेपछि 20 लाखको सेल्स हुँदो रहेछ इट्स एभरेज ट्याक्स रेट इज 30% टी बराबर 30% छ एन्ड इट्स नेट प्रफिट मार्जिन अन सेल्स इज 5% नेट प्रफिट मार्जिन चाहिँ 5% रहेछ भनेको 20 लाखको 5% ले हाम्रो रिटर्न कति हुने त नेट प्रफिट कति हुने रहेछ त भन्ने कुरा हेर्नु पर्यो 20 लाखको 5% ले 1 लाख चाहिँ रिटर्न हुँदो रहेछ नेट प्रफिट हुँदो रहेछ त्यसै गरेर
If the company does not maintain the time interest on tie ratio of at least 5 times, यदि tie ratio 5 times आएन भने its bank will refuse to renew the loan and bankruptcy will result. ब्याङ्कले लोन रिन्यू गर्न मान्दैन र ब्याङ्क्रप्सी रिजल्ट हुनेछ भन्ने कुरा गर्यो. What is कान्तिपुर क्याफेज टाई रेसियो? इज द ब्याङ्क लाइकली टु रिन्यू द लोन भनेको छ. अब हामीले के बुझ्नु पर्यो भने टाई रेसियो भनेको इबिआइटी बाई आई हो. इबिआइटी बाई आई. हामीलाई यहाँनिर क्वेसनमा आई यो 5 लाखको 10% ले 50,000 भयो, आई निकाल्यौँ. अब इबिआइटी क्वेसनमा दिएको छैन, हामीलाई नेट प्रफिट दिएको छ. नेट प्रफिट भनेको इएटी हो, अर्निङ आफ्टर ट्याक्स. हामीलाई टाई रेसियो निकाल्नको लागि इबिआइटी चाहियो. यो नेट प्रफिट चाहिँ हाम्रो 20 लाखको 5% ले 1 लाख भयो. नेट प्रफिट इएटी चाहिँ 1 लाख भयो. अब हामीलाई चाहिएको के त? इबिआइटी हो. अब इबिआइटीबाट आई घटाएर इबिटी भए हुन्छ, इबिटीबाट ट्याक्स घटाएर बल्ल इएटी आए हुन्छ. त्यसरी इएटीलाई हामीले इबिआइटीमा कन्भर्ट गर्नु पर्यो पहिला. अनि त्यो इबिआइटीलाई यो आईले भाग गरेपछि टाई रेसियो आउँछ. यो टाई रेसियो चाहिँ 5 भन्दा बढी हुनु पर्यो. कम्तीमा 5 चाहिँ हुनु पर्यो. भनेपछि 5 वा यो भन्दा बढी हुनु पर्यो. यदि 5 टाइम्ससम्म हो भने चाहिँ लोन रिन्यू हुन्छ, 5 टाइम्स भन्दा कम भयो भने लोन रिन्यू हुँदैन भनेर लेख्नु पर्यो. त्यसै अनुसार हामीलाई गिवन 5 लाख थियो, इन्ट्रेस्ट 5 लाखको 50% ले 50,000, डेब्ट 5 लाखको 10% ले 50,000 इन्ट्रेस्ट भयो, सेल्स 20 लाख, ट्याक्स रेट टी बराबर 30%, नेट प्रफिट 5% अफ 20 लाख भनेको 1 लाख. अब क्यालकुलेसन अफ टाइम इन्ट्रेस्ट अन रेसियो, टाई रेसियो निकाल्नु पर्यो. टाई भनेको इबिआइटी बाई आई. आई हाम्रो 50,000 भयो. अब इबिआइटी चाहियो. अब हाम्रो फर्मुला नेट प्रफिट बराबर इबिआइटीबाट आई घटायो इबिटी भयो इन्टु 1 माइनस टी गरेपछि इएटी नेट प्रफिट भयो. त्यो अनुसार नेट प्रफिटको फर्मुला यो इबिआइटी निकाल्ने फर्मुला. अब नेट प्रफिट 1 लाख, इबिआइटी भयो, माइनस आई भनेको 50,000, 1 माइनस ट्याक्स रेट हाम्रो 30% हो. यो 1 बाट 0.3 घटाउँदा 0.7 बाँकी रह्यो. अब यो 0.7 ले यो इबिआइटीलाई मल्टिपल गर्नु पर्यो, यो 50,000 लाई मल्टिपल गर्नु पर्यो. 0.7 इबिआइटी माइनस 0.7 इन्टु 50,000 35,000. अब हाम्रो यो 35,000 अगाडि लानु पर्यो. 1 लाख प्लस 35,000 बराबर 0.7 इबिआइटी बाँकी रह्यो. इबिआइटी बराबर 1,35,000 डिभाइड 0.7 गर्दा 1,92,857.14 हाम्रो इबिआइटी भयो. यो इबिआइटीलाई लगाएर माथि राख्ने. यसलाई 50,000 ले डिभाइड गर्दा 3.85 चाहिँ हाम्रो टाई रेसियो आयो. अब टाई रेसियो के भयो त भन्दा 5 भन्दा कम भयो, त्यसैले लोन रिन्यू हुँदैन भन्नु पर्यो. अब बीमा बाई वाट पर्सेन्टेज नेट प्रफिट मार्जिन सुड इन्क्रिज इन अर्डर टु गेट लोन रिन्यू. लोन रिन्यू हुनको लागि नेट प्रफिट मार्जिन कति पर्सेन्टले चेन्ज हुनुपर्छ अर्थात् बढ्नुपर्छ भन्यो. नेट प्रफिट मार्जिन हाम्रो यहाँ 5% छ. अब लोन रिन्यू हुनको लागि नेट प्रफिट मार्जिन कति चाहिन्छ त्यो पत्ता लगाउनु पर्यो. त्यो पत्ता लगाइसकेपछि अब नेट प्रफिट मार्जिन कतिले बढ्ने हो भनेपछि अब पर्सेन्ट चेन्ज निकाल्नको लागि न्यू नेट प्रफिट मार्जिन माइनस ओल्ड नेट प्रफिट मार्जिन डिभाइड ओल्ड नेट प्रफिट मार्जिन इन्टु 100 गर्ने हो. त्यसैले हाम्रो टार्गेट सबभन्दा पहिला लोन रिन्यू हुनको लागि नयाँ नेट प्रफिट मार्जिन कति चाहिन्छ भनेर निकाल्नु पर्यो. अब नयाँ नेट प्रफिट मार्जिन निकाल्नको लागि हामीलाई यो पहिला यो टाई रेसियो चाहिँ 5 हुनु पर्यो भन्ने थाहा हुनु पर्यो. के रे 5 चाहिँ हुनुपर्छ भन्ने हामीले देखेको छौं. टाई रेसियो चाहिँ लोन रिन्यू हुनको लागि 5 हुनुपर्छ. यहाँ लोन रिन्यू हुनको लागि चाहिँ नेट प्रफिट मार्जिन कतिले बढ्नुपर्छ भनेको छ. त्यसैले टाई रेसियो 5 भयो भने बल्ल लोन रिन्यू हुन्छ. अब टाई रेसियो 5 राखेर हामीले पहिला इबिआइटी निकाल्छौं. इबिआइटीबाट हामी इएटी निकाल्छौं. इएटी निकालिसकेपछि त्यो इएटी भनेको नेट प्रफिट हो. अब त्यो नेट प्रफिटको सहायताले हामी नेट प्रफिट मार्जिन निकाल्छौं. अनि त्यो नेट प्रफिट मार्जिन चाहिँ यो नेट प्रफिट मार्जिन भन्दा कति पर्सेन्टले बढ्नु पर्ने रहेछ त भनेर हेर्छौं. न्यू नेट प्रफिट मार्जिन आएपछि न्यू नेट प्रफिट मार्जिन माइनस ओल्ड नेट प्रफिट मार्जिन डिभाइड ओल्ड नेट प्रफिट मार्जिन इन्टु 100 गरेपछि हाम्रो कति पर्सेन्टले चेन्ज हुनुपर्छ भन्ने कुरा आउँछ. त्यसैले हामीले सबभन्दा पहिला क्वेसनले सोधेको चाहिँ बाई वाट पर्सेन्टेज नेट प्रफिट मार्जिन सुड इन्क्रिज भनेको छ. हामीले पर्सेन्टेज चेन्ज इन नेट प्रफिट मार्जिन अर्थात् नेट प्रफिट मार्जिन
बराबर नेट प्रॉफिट न्यू नेट प्रॉफिट मार्जिन माइनस ओल्ड नेट प्रॉफिट मार्जिन डिवाइड ओल्ड नेट प्रॉफिट मार्जिन हो पर्सेंट चेंज इन नेट प्रॉफिट मार्जिन यो फर्मुला अब यसमा न्यू नेट प्रॉफिट मार्जिन माइनस ओल्ड नेट प्रॉफिट मार्जिन डिवाइड ओल्ड नेट प्रॉफिट मार्जिन अब हामीले न्यू नेट प्रॉफिट मार्जिन निकाल्न पर्यो ओल्ड नेट प्रॉफिट मार्जिन 5 दिएको छ यो हामीलाई 5% थियो पहिला भन्ने बुझेको छौं अब न्यू निकाल्न पर्यो न्यू निकाल्नको लागि सबभन्दा पहिला लोन रिन्यू हुनको लागि टाई रेशियो 5 टाइम्स हुनुपर्छ भन्ने कुरा छ अब टाई रेशियो 5 राखेर हामीले ईबीआईटी निकाल्छौं टाई रेशियो 5 बराबर ईबीआईटी बाइ आई भनेको 50,000 यो 50,000 into 5 गर्दा ईबीआईटी 2,50,000 हो अब हामी ईएटी निकाल्छौं नेट प्रॉफिट भनेको ईबीआईटी माइनस आई into 1 माइनस टी ईबीआईटी 2,50,000 आई 50,000 1 माइनस ट्याक्स रेट 0.3 यो गर्दा नेट प्रॉफिट 1,40,000 भयो अब नेट प्रॉफिट मार्जिन निकाल्छौं नेट प्रॉफिट बाइ सेल्स नेट प्रॉफिट 1,40,000 सेल्स 20 लाख भनेपछि 7% भयो 7% चाहिँ नेट प्रॉफिट मार्जिन भयो पहिला हाम्रो नेट प्रॉफिट 5% थियो मार्जिन अहिले 7% भयो भनेपछि कति पर्सेन्टले बढ्न पर्यो त 7 minus 5 divided 5 गरेर 0.4 त 40% ले बढ्नु पर्यो भन्ने बुझियो नेट प्रॉफिट मार्जिन 40% ले बढ्नुपर्छ भन्ने बुझियो यति भन्दै आजको क्लास यही अन्त्य गर्छु हस्त धन्यवाद